नमस्ते, स्वागत छ युट्युब च्यानलमा। वृश्चिक राशि, वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको लग्नमा नै अर्थात् राशिमा नै सूर्य बस्ने कारणले गर्दाखेरि तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। तर तपाईँलाई रिसको मात्रा बढी हुनसक्छ, तपाईँलाई टाउको दुख्ने खालका जस्ता समस्याहरू हुन सक्छन्, र तपाईँलाई अलिकति तातोपनहरू बढ्नाले, रिस धेरै उठ्नाले झैझगडाको सामना पनि गर्नुपर्ने हुनसक्छ। ती कुरालाई भने चाहिँ ख्याल पुर्याउनु पर्छ, अन्यथा तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईँको जागिरमा कुनै समस्याहरू अल्झिराख्नु भएको छ, कुनै तनावमा अल्झिराख्नु भएको छ, व्यापार व्यवसायमा कुनै तनावले अल्झिराख्नु भएको छ भने त्यसबाट छुटकारा पाएर सिधा अगाडि बढ्ने भन्ने खालका योगहरूतिर पनि जान सकिन्छ, र तपाईँको लागि ती समयहरू पनि राम्रो नै मानिएको छ। र पितासँग मिलेर गरिएका कामहरूबाट राम्रो आर्थिक लाभ, उन्नति, प्रगतिहरू गर्न तपाईँले सक्नुहुन्छ, र सम्पूर्ण तपाईँलाई जागिर, व्यापार, व्यवसाय सम्पूर्ण क्षेत्रबाट राम्रो हुनेछ। तर काममा भने सामान्य बाधाहरू, अडचनहरू, समस्याहरू देखा पर्न सक्छन्। ती चिजलाई ख्याल गर्नुहोला, ती बाधालाई टेन्सन नलिनुहोस्। केही समय पश्चात, केही मिनट पश्चात, केही दिन पश्चात ती ठिक हुँदै गइ नै हाल्नेछ, र त्यसको लागि धेरै टेन्सन लिनुपर्ने। तर तपाईँको लागि भने क्रोधको कारणले गर्दा, रिसको कारणले गर्दा दाम्पत्य जीवनमा चाहिँ कुनै समस्याहरू, कुनै उल्झनहरू, कुनै तनावहरू देखा पर्न सक्नेछन्। ती चिजलाई ख्याल गर्नुहोला, क्रोधलाई साम्य पार्नुहोस्, दाम्पत्य जीवनलाई संयमितै अगाडि बढ्नुहोस्। तपाईँको दाम्पत्य जीवन पनि राम्रो हुने नै छ। यसरी नै धनुराशि, धनुराशि हुनुभएका व्यक्तिहरूको द्वादशमा सूर्य बस्नुहुन्छ। राशि अनुसारले द्वादशमा बसे तापनि तपाईँलाई खर्च अलिक धेरै हुन सक्दछ, खर्चको प्रभावहरू अलिक धेरै बढ्न सक्दछन्। यसरी नै काममा ढिला सुस्ती हुन सक्दछ, तपाईँले गरेको कामको प्रतिफल अलिकति ढिलो पाउन सक्नुहुन्छ। ती खालका योगहरू चाहिँ तपाईँको देखिन्छ। जागिरमा कुनै समस्याहरू आउन सक्छन्, जागिर चेन्ज गर्नुपर्ने हुनसक्छ, तपाईँलाई एउटा ठाउँबाट निकालेर अर्को ठाउँमा प्रवेश गराइदिन सक्छन्। ती खालका पक्षहरू चाहिँ छन्। तर तपाईँलाई कुनै मुद्दा मामिलामा अल्झिनु भएको छ, कुनै झैझगडामा अल्झिनु भएको छ भने तीबाट चाहिँ सम्पूर्णबाट तपाईँले छुटकारा पाउनुहुनेछ। रोग, रिपु भनेको शत्रुबाट तपाईँले छुटकारा पाउनुहुनेछ, र तपाईँको व्यक्तित्वको प्रभाव पर्नेछ। भाग्य अत्यन्त राम्रो वृद्धि हुनेछ, र तपाईँको लागि राम्रो समय मानिएको छ। यसरी नै तर तपाईँलाई खर्च अत्याधिक हुनसक्छ, तपाईँले घर छोडेर अथवा जागिर छोडेर चेन्ज गर्नुपर्ने जस्ता खालका समस्याहरू पनि देखा पर्न सक्छन्। यी कुरालाई भने चाहिँ विचार गर्दै संयमितै अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँको लागि राम्रो समय छ, केही पनि टेन्सन नलिनुहोला, र अरू क्षेत्र त राम्रो नै छ। यसरी नै मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरूलाई इन्कम घरमा सूर्य बस्नुहुनेछ। इन्कम घरमा सूर्य बस्ने कारणले गर्दाखेरि मकर राशि भएको व्यक्तिलाई सबैभन्दा राम्रो छ पैसा कमाउनको लागि, धन आर्जन गर्नको लागि, पैतृक सम्पत्तिको लागि, रोकिएका धन सम्पत्ति पाउनको लागि। त्यो कारणले गर्दा मकर राशि हुनुभएको व्यक्तिले कुनै न कुनै तरिकाबाट धन वृद्धि हुने, धन इन्कम हुने, धनमा राम्रो हुने भन्ने खालका पक्षहरूतिर जान सकिन्छ। तपाईँको मेहनतको कदर हुनेछ, र तर मेहनत गरे अनुसारको प्रतिफल त्योभन्दा पनि धेरै राम्रो तपाईँले पाउनुहुनेछ, लाभ राम्रो हुनेछ। निर्णय लिँदा भने विचार पुर्याउनु, र अन्यथा तपाईँको निर्णयले गर्दा पछुताउनु पर्ने, अलिकति समस्या हुने जस्ता खालका तनावहरू पनि आउन सक्दछन्। त्यो कारणले गर्दा तपाईँले सबैभन्दा विचार पुर्याउनु पर्ने निर्णयमा हो। र तपाईँको सन्तान भइसक्नु भएको छ, सन्तान अझ ठुल्ठुला हुनुहुन्छ भने तपाईँको सन्तानसँग पनि मतमतान्तरहरू धेरै हुन सक्दछन्। यदि गर्भधारणको विचार गर्ने विचार गर्दै हुनुहुन्छ भने नगर्नुहोला, अहिलेको समय तपाईँको लागि त्यति राम्रो मानिँदैन, र पेट सम्बन्धी समस्याले धेरै नै सताउनेछ। स्वास्थ्यको लागि ख्याल गर्नलाई सूर्य नारायणलाई बिहान बिहान जल चढाउने गर्नुहोस्, अझ चन्दन मिसाएर त्यति गर्नुभयो भने पेट सम्बन्धी समस्याहरू पनि कम हुँदै जाने नै छ।